केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड कैफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड, नियर बैंक अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोर्खा पुलिस बटालियनमा गोर्खा जातिबाट केवल 4 जनाको मात्र नियुक्ति पाएको कुरामाथि क्रामक वा कालेबुङ आञ्चलिक समितिले जनाए आपत्ति। किशोर प्रधानले भने यो गोर्खाहरूको निम्ति षड्यन्त्रपूर्ण शोषण हो। असमबाट भाजपाको विरोध। भारतीय जनता पार्टी नेतृत्वको राज्य सरकारले गोर्खाहरूसँग अन्याय र अत्याचार गरेको गोर्खा नेता भास्कर दाहालको आरोप। मानव तस्करी अनि बाल यौन शोषण रोकथामबारे कालेबुङमा 1 दिवसीय सचेतना कार्यशाला सम्पन्न। सालबारी काजीमान प्रधान रोडमा रहेको कल्याण चोकलाई असित राई स्मृति चोकको नामकरण। यता थामी विकास बोर्ड चेयरम्यान र केही सदस्यहरूले आफूलाई भिक्टिमाइज गरिरहेको बोर्ड उपाध्यक्ष शेरबहादुर थामीको आरोप। अनि अम्बुटार कल्याण समाजको आयोजनामा स्वर्गीय गोपाल गिरी स्मृति क्रिकेट प्रतियोगिता सम्पन्न। पश्चिम बङ्गाल सरकारले गठन गरेको विभिन्न पुलिस बटालियनको गोर्खा बटालियनमा गोर्खा जातिबाट केवल 4 जनाले मात्र नियुक्ति पत्र पाएको कुरामाथि क्रामक कालेबुङ आञ्चलिक समितिले कालेबुङ जिल्ला थाना प्रभारीसित भेटवार्ता गरेको छ। भेटवार्तापछि पत्रकारहरूसित कुराकानी गर्दै आञ्चलिक अध्यक्ष किशोर प्रधानले यो गोर्खाहरूको निम्ति षड्यन्त्रपूर्ण शोषण रहेको बताउँदै उक्त विषयमाथि पार्टीले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिने भएको जनाएका छन्। र यो सत्य यदि हो भने फेरि पनि गोर्खाहरूमाथि एउटा षड्यन्त्रपूर्ण एउटा यो शोषण भएको हामीले के अरे ठहर गऱ्यौँ र आज हामीले मुख्यमन्त्री ममता ब्यानर्जीलाई आइसी साहबको माध्यममा एउटा चिठी लिएर आएको थियौँ र चिठीमा हामीले त्यही उल्लेख गरेको थियौँ कि गोर्खा बटालियन र जुन चाहिँ के अरे तपाईँको राजवंशी बटालियनको जुन घोषणा र नियुक्ति गर्ने नयाँ नियुक्ति गर्ने प्रक्रियाहरू चाँडो हुन्छ भनेर सुनेपछि त्यसलाई हामीले एउटा वेलकम पनि गरेको थियौँ। किनभने एउटा रोजगारको पनि एउटा नोकरीको पनि एउटा त्यसको ठुलो एउटा उपभोग हाम्रो गोर्खा युवाहरूले गर्नु सक्छ भनेर भनेको थियौँ। तर अब यो घटना घटिसकेपछि चाहिँ हामी पनि अन्यलमा भयौँ। यसबले भन्नुभयो मेरो माध्यमले चाहिँ मुख्यमन्त्रीजीलाई चिठी पठाउनु, तपाईहरुको चिठी म पठाउन सक्दिनँ किनभने त्यो एउटा प्रोसेस होइन। तपाईले मुख्यमन्त्री स्वयंलाई चिठी पठाउनुहोस् जहाँसम्म मेरो नोटिसमा कुरो आएको हो कि यसको के अरे प्रोसेस चाहिँ चल्दैछ, नियुक्ति गर्ने प्रोसेस चल्दैछ। तर कति नियुक्ति भयो कति नियुक्ति भएन यो मलाई के थाहा हुन सक्दैन, त्यो मेरो चाहिँ के अरे क्षेत्रभित्रको कुरो होइन। तर मैले पनि सुनेको हो 123 जनालाई चाहिँ डेपुटेसनमा पठाएको भनेर उहाँले भन्नुभयो। र हामीले अब यो चिठी हामी सोझो बङ्गालको मुख्यमन्त्रीलाई पठाउँछौँ। यो कार्यले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ गोर्खा बटालियन गठन नै एउटा शङ्कास्पद भयो। किनभने बटालियन चाहिँ गोर्खा, डेपुटेसन चाहिँ अगोर्खा र यदि गोर्खा बटालियनै गर्छ भने अहिले नयाँ नियुक्ति यदि गर्नु सक्दैन भने पनि त्यस्तो बटालियनहरू धेरै छ जहाँ चाहिँ गोर्खा सिपाहीहरू अहिले कार्यरत छ। उनीहरूलाई नै पनि नयाँ नियुक्ति नबनिन्जेलसम्म त्यो गोर्खाहरूलाई नै गोर्खा बटालियनमा चाहिँ डेपुटेसनमा पठाउनु पर्ने थियो र अगोर्खा बटालियनलाई चाहिँ गोर्खा बटालियनमा पठाएर फेरि पनि त्यहाँ हाम्रो गोर्खाहरूलाई फेरि भविष्यमा सिट सुरक्षित नहुने यो जुन चाहिँ अतिक्रमण हुने यो एउटा
के अरे शङ्का बढेको हामीले पायौँ। यसैले गर्दाखेरि क्रामाकपाले यो जुन चाहिँ सरकारको यो अथवा पुलिस विभागको यो जुन प्रोसेसलाई चाहिँ हामी निन्दा गऱ्यौँ। पश्चिम बङ्गालमा हामी जुन अल्पसङ्ख्यक हिसाबमा हामी बसोबासी गरिरहेछौँ, राजनीतिक सुरक्षादेखि लिएर अरू कुनै पनि हामीलाई सुरक्षा यो सरकारहरूले दिएको छैन भन्ने हामीले सोच राखेको छौँ। बङ्गालको के अरे सहयोगमा चल्ने दार्जिलिङका राजनीतिक पार्टीहरू जो छ उनीहरूले पनि यो कुरो उठाउनुपर्छ र हामीले विकास भन्दाखेरि चाहिँ झोडा नालाको विकास मात्रै हामीले कुरा नगरेर एउटा स्थायी रोजगारको विकासको पनि हामीले कुरा अगाडि लिएर जानुपर्छ। जबसम्म हाम्रो छुट्टै राज्य अथवा छुट्टै प्रान्त हुँदैन तबसम्म केन्द्र र राज्य सरकारले दिने विकासहरूको हामीले सही उपयोग हामीले गर्नु पाउनुपर्छ भनेर हामी क्रामाकको आञ्चलिक कमिटी यो कुराहरू तपाईँहरूको अगाडि राख्दै हामी मुख्यमन्त्रीहरूलाई अलग्गै हामी चिठी पठाउने हामी चाँजो मिलाउँदैछौँ। आसामबाट भाजपाको विरोधमा बयान अघि आएको छ। भारतीय जनता पार्टी नेतृत्वको राज्य सरकारले गोर्खाहरूसँग अन्याय र अत्याचार गरेको भनी गम्भीर आरोप लगाउँदै गोर्खा नेता भास्कर दाहालले यसपटकको चुनावमा यसको जवाब दिन असमका गोर्खा जनतासँग अपिल गरेका छन्। विशेष गरी भारतीय जनता पार्टीले पहिलो क्रममै गोर्खाहरूको जुन प्रतिनिधि प्रेरण गर्ने व्यवस्था हो त्यसैबाट हामीलाई बाटो मार्ने प्रयास गरेको छ। जस्तै विगतको तेजपुर लोकसभा चुनावको निम्ति भारतीय जनता पार्टीबाट एक्जिस्टिङ एमपी सन्मान्य आरपी शर्माजी हुनुहुन्थ्यो, उहाँले प्राथिता भेट्नुहुन्छ भनेर सबै गोर्खाहरूले आशा गरेका थिए। काङ्ग्रेस दलबाट पनि विभिन्न व्यक्तिहरूले प्राथिता दावेदार गरेका थिए। त्यसमध्ये काङ्ग्रेस दलले हाम्रा सन्मान्य प्राक्तन मन्त्री टङ्कबहादुर राईज्यूलाई प्राथिता दिनको निम्ति एआइसिसीले निम्त्याएर उहाँलाई अनुरोध गरेको हो। तर उहाँले म उठ्न सक्दिनँ, असमर्थ छु भन्दाखेरि अर्को कुनै मान्छेलाई दिएर काङ्ग्रेस दलले प्रतिनिधित्व गराएको हो। तर भारतीय जनता पार्टीले खाँदाको एमपीको नाम काटेर उहाँलाई भारतीय जनता पार्टीमा जुन उहाँको देन थियो, अवदान थियो, त्यो सबै अवदानलाई बिर्सेर भारतीय जनता पार्टीबाट नै बिदाई दिए, भारतीय जनता पार्टीबाट खेदाइदिए। त्यो गोर्खा जातिको लागि अत्यन्त दुर्भाग्यजनक कुरो हो। त्यसरी नै विगतको दिनमा काङ्ग्रेस दलले असमका विभिन्न भाषाभाषी जनगोष्ठीको विकासको निम्ति उन्नयन परिषद गठन गरेको थियो। 33 वटा उन्नयन परिषद मध्ये गोर्खा उन्नयन परिषद एउटा अन्यतम थियो र गोर्खा उन्नयन परिषदले पनि वर्षको 3,70,00,000 रुपियाँसम्म प्राप्त गरेर गरिबी गोर्खाहरू समाजमा सहयोग पुर्याएर सेवा पुर्याएको थियो। त्यो सर्वविदितै थियो। तर विगतको लगभग 5 वर्ष समयसम्म भारतीय जनता पार्टीले असम सरकारले 1 पैसा पनि नदिएर गोर्खा उन्नयन परिषदलाई जस्ताको तस्तै नामका अवस्था मात्रै राखिदिएको छ, जसको फलस्वरूप हाम्रा गोर्खा गरिब दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो प्राप्य अधिकार हकबाट पनि वञ्चित हुनु पर्यो। त्यसैले भारतीय जनता पार्टीको जुन असम सरकारले गोर्खा जातिलाई कहिल्यै पनि भलो चिताएन। विगतको दिनमा काङ्ग्रेस दलले, काङ्ग्रेस सरकारले नेपाली पठन पाठनको निम्ति शिक्षक नियुक्ति व्यवस्था गरेको थियो। 100 वटा शिक्षकहरू नियुक्ति पनि प्रदान गरिएको थियो। विगतका दिनमा लगभग 200 वटा शिक्षकहरू नियुक्ति प्रक्रिया चलेको थियो, प्रदान गरिएको थियो। तर आज भारतीय जनता पार्टीको सरकारले नेपाली भाषा पठन पाठनको निम्ति कुनै शिक्षक नियुक्ति दिनुपर्छ भन्ने कुरो कहिल्यै चिन्ता गरेन, त्यो कुरोलाई प्राधान्य पनि दिएन। बरञ्च नयाँ शिक्षकहरू जो नियुक्ति भए, जुन विद्यालयहरूमा शिक्षकहरू नियुक्ति भए, प्रादेशिकरण भए, सबै स्कुलहरू प्रादेशिकरण भए, तर हामीहरूका नेपाली माध्यम पढाउने शिक्षकहरूको नोकरीलाई प्रादेशिकरण गरा गएन, सरकारीकरण गरा गएन, सबैलाई नोकरी दिया गयो। हाम्रा नेपाली भाषालाई पठन गराउने शिक्षकहरूको नोकरीबाट वञ्चित गरियो। भुक्तभोगी मानिसहरूले अनुदान पाएका छन्, भेटेका छन् भन्ने विज्ञापनमा देखिन्छ, तर वास्तवमा भन्नु हो भने कुनै पनि भुक्तभोगी मान्छेहरूले केही भेटाएका छैनन्। विकल्प सिवाय विज्ञापन हेर्न बाहेकदेखि अरू केही छैन। मूल्य वृद्धिहरू कमेको भनेको छ, पेट्रोलको दाम वृद्धि भएको छ, डिजेलको दाम वृद्धि भएको छ, त्यसको साथसाथै विभिन्न हामीले व्यवहारिक गर्ने सामग्रीहरूको दाम वृद्धि भएको छ। यस वृद्धिको फलस्वरूपले गर्दाखेरि मान्छेहरूलाई आज बाँच्नको निम्ति त्राहिमाम भएको छ। कृषि ऐन ल्याएको छ, जुन कृषि ऐनले हाम्रो खेती कोदालो गर्ने साधारण कृषिजीवीहरूको मुखबाट पनि 2 मुठी अन्न पनि छिन्ने प्रयास गरिएको छ। यसरी नै आउँदा दिनमा भारतीय जनता पार्टी यसरी नै सरकार गठन गर्यो भने एकमात्र गोर्खा मात्रै भन्ने कुरो आउँदैन। असममा बस्ने विभिन्न भाषाभाषी जनगोष्ठीहरू नै यहाँ
सङ्कटको चपेटमा परिनेछन्, यो साँचो कुरो हो। बृहत्तर असमिया जाति असमिया भाषीको साथसाथै विभिन्न भाषाभाषी जनगोष्ठी नै थानबान हुन्छ। असम विश्व मानचित्रबाट हराउँछ। त्यसको निम्ति सबै जाग्ने समय आएको छ र म गोर्खा सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दछु, किनकि कुनै राजनैतिक दलको नाममा आफूले मत दिएर आफ्नो सरकार भनेर ग्रहण गरेर पनि यत्रो ढाँटेर एउटा गोर्खा जातिलाई यत्रो अपमान गर्दा पनि प्रत्युत्तर दिने समय आएको छ र सबैले कम्मर कसेर प्रत्युत्तर दिनुहुन्छ भने आह्वान गर्दछु। आउनुहोस्, हामी सबै एकजुट हौँ, हामी पनि बाँचौँ, असम बचाउँ, असमलाई पनि रक्षा गरौँ। बृहत्तर असमिया जाति र असमिया भाषा र असमलाई हामी सुरक्षित पारौँ। भारतको अरू राज्य जस्तै हाम्रो राज्यलाई पनि उन्नतिको शिखरमा लैजाउँ। मानव तस्करी अनि बाल यौन शोषण रोकथामबारे एक दिवसीय सचेतना कार्यशाला सम्पन्न भएको छ। जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङ अनि मार्ग एनजिओ दार्जिलिङ इन एसोसिएसन विथ एफएक्सबी इन्डिया सुरक्षाको संयुक्त आयोजनामा उक्त कार्यशाला कालेबुङ जिल्ला पुलिसको सम्मेलन भवनमा सम्पन्न भएको हो। जिल्ला पुलिसका विभिन्न अधिकारीहरूलाई लिएर सम्पन्न कार्यशालामा मुख्य रूपले कालेबुङ जिल्ला न्यायाधीश यस्मिन फतिमा, अतिरिक्त पुलिस अधीक्षक अजिम सैक, जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङ सचिव विशाल मगरान्ती, डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसर दिछेन निमा अनि मार्गका निर्देशक निर्णय जोन छेत्री, समाजसेवी राधा खवास आदि उपस्थित थिए। पुलिस अधीक्षक अजिम सैकले पत्रकारहरूलाई सम्बोधन गर्दै यस्तो काण्डहरूमाथि कडा निगरानी राखेर रोकथामको निम्ति पुलिस प्रशासनको छुट्टै एउटा युनिट रहेको जनाएका छन्, जसमार्फत पीडित पक्षलाई न्याय दिन आफूहरू हरदम अघि रहेको बताएका छन्। हमारा एक डेडिकेटेड यूनिट है इसके लिए, एंटी ह्यूमन ट्रैफिकिंग यूनिट है। देयर आर स्पेशलाइज्ड ऑफिसर्स आल्सो पोस्टेड इन दैट। वो स्कूल्स, कॉलेजेस, क्लब्स में जाते रहते हैं, वो इंटरेक्ट करते हैं, एंड वी टेक अलोंग women officers also to be sensitive to the demands, the needs of the children out there, to the women out there. We have women officers also. तो ये इंटरेक्शन जितना होगा, जितना हमको इन्फॉर्मेशन मिलेगा, उतना ही इफ़ेक्टिव होगा हमारा इम्प्लीमेंटेशन। सर, आपके साथ जिसने गलती किया है वो दोबारा कल किसी और के साथ भी कर सकता है और आप ही के साथ दोबारा कर सकता है। आप अगर बोलेंगे आके हमारे सामने आके, तो उस आदमी को तो पक्का ही पक्का, और उस आदमी को देख के बाकी जो फ्यूचर में करने वाले हैं क्रिमिनल्स हो सकते हैं, वो भी डटर हो जाएंगे। सो आई वुड आस्क, प्लीज़ कम फॉरवर्ड, कंप्लेंट, let us work together and put these criminals, these evil people behind bar, so that others take a lesson from that. अर्कोतिर कार्यशालाबारे जानकारी दिँदै मार्गको तर्फबाट समाजसेवी राधा खवासले विशेष प्रवासी कार्यमा मानव तस्करीको अधिक सम्भावना हुने बताउँदै हाल दार्जिलिङ क्षेत्रको चिया बगानहरू बन्द भएको कारण मानिसहरू अन्यत्र ठाउँ रोजगारको निम्ति जाँदा तस्करीको शिकार हुनु परिरहेको बताएकी छन्। यस्तोमा ज्यादा माइग्रेसन प्रोसेसमा चाहिँ मतलब ट्राफिकिङ हिल्सबाट चाहिँ चान्सेस छ। अनि यहाँ दार्जिलिङमा, कालिम्पोङ होइन तर दार्जिलिङमा कतिवटा टी गार्डनहरू बन्द भएको कारणले गर्दाखेरि पनि माइग्रेसन एकदमै बढेर गएको छ अरू जग्गातिर माइग्रेट गर्ने, र त्यो माइग्रेसन त्यो बिचमा पनि एकदमै ट्राफिकिङ, ह्युमन ट्राफिकिङको चाहिँ चान्सेस। एकसाथ तपाईँहरूले पुलिसहरूलाई हामी जताउने छौँ कि एकसाथ हामीले मिलेर चाहिँ कसरी काम गर्छौँ। कतिवटा हामीले पुलिस स्टेसनहरूमा देखेको छौँ पुलिसले इन्भल्भ गराउँदैन, एक्लै काम गर्नु खोज्छ, त्यसो हुँदाखेरि चाहिँ राम्रो फलस्वरूप राम्रो रिजल्ट आउँदैन। त्यही विषयलाई लिएर चाहिँ आज हामीले चर्चा गरिरहेका छौँ। भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार असित राईको नाममा मेथीबारी सालबारीको दुर्गानगर कल्याण समाजको आयोजनामा सालबारीको काजीमान प्रधान रोडमा रहेको कल्याण चोकलाई असित राई स्मृति चोक नामकरण गरिएको छ। उक्त कार्यक्रमको अध्यक्षता दुर्गानगर कल्याण समाजको सभापति नारद छेत्रीले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर जसी योन्जन प्यासी उपस्थित थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकारहरू नरबहादुर दाहाल, ज्ञानेन्द्र खतिवडा, राजन मोक्तान र युवा कवि एवं पत्रकार हनोक थापा उपस्थित थिए। कार्यक्रममा भारतीय नेपाली साहित्यमा बहुमूल्य योगदान दिने साहित्यकार असित राईको नाममा सालबारीको काजीवन प्रधान रोडमा रहेको कल्याण चोकलाई असित राई स्मृति चोक भनी नामकरण गरिएको छ। उक्त असित राई स्मृति चोकको नामकरण गरी उद्घाटन कार्यक्रमको प्रमुख अतिथि डाक्टर जसोजन प्यासी र विशिष्ट साहित्यकार नरबहादुर दाहालद्वारा गरिएको थियो भने असित राई स्मृति चोकको घोषणा सभाध्यक्ष नारद छेत्रीद्वारा गरिएको छ। यसै कार्यक्रममा साहित्यकार असित राईकी पत्नी शान्ति राईलाई दुर्गानगर कल्याण समाजको तर्फबाट सम्मान पनि गरिएको छ।
यस अवसरमा लामो समयदेखि सालबारीमा शब्द समय नामक साहित्यिक कार्यक्रम सञ्चालन गरी साहित्यमा ठूलो योगदान दिने सालबारीका स्थानीय वरिष्ठ साहित्यकारहरू नरबहादुर दाहाल, ज्ञानेन्द्र खतिवडा, मोहन ठकुरी र राजन मोक्तानलाई खदार्पण सहित सल ओढाएर स्मृति चिन्ह प्रदान गरिएको छ। साथै कार्यक्रममा साहित्यकार र पत्रकारिता क्षेत्रमा योगदान दिने युवा कवि एवं पत्रकार हनोक थापालाई पनि खदार्पण सहित सल ओढाई प्रमुख अतिथि डाक्टर जसयोन्जन प्यासीको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरी सम्मान गरिएको छ। कार्यक्रममा डाक्टर जसयोन्जन प्यासी, नरबहादुर दाहाल, ज्ञानेन्द्र खतिवडा लगायत सभाध्यक्ष नरद छेत्रीद्वारा वक्तव्य राखिएको थियो भने धन्यवाद ज्ञापन रेभरन हेमन्त काफ्लेद्वारा गरिएको थियो। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै दुर्गानगर कल्याण समाजको मूल सचिव शरण शरद शर्माले हामी दुर्गानगर कल्याण समाजको तर्फबाट साहित्यकार असित राईको नेपाली साहित्यमा दिएको बहुमूल्य योगदानको लागि आफूहरूले उनको नाममा असित राई स्मृति चोक नामकरण गरेको बताएका छन्। साहित्यकार असित राई ज्यूको दिवगत भएको 2 वर्षसम्म पनि कसैले उहाँको विषयमा केही कुरा नगरेको हामीले हेरिराखेका थियौँ। यसै कारणले गर्दाखेरि हामीले समाजको तर्फबाट उहाँको नाउँमा असित राई चोक नामकरण गर्ने निर्णय गर्यौँ र हामीले गरेको कार्यक्रममा हामी आफै गर्व अनुभव गरिराखेका छौँ। मिरिकमा थामी विकास एवं सांस्कृतिक बोर्ड उपाध्यक्ष शेरबहादुर थामीद्वारा पत्रकार सम्मेलनको आयोजना गर्दै थामी विकास एवं सांस्कृतिक विकास बोर्डका चेयरम्यान र केही सदस्यहरूले आफूलाई भिक्टिमाइज गरिरहेको आरोप लगाउँदै आखिरमा चेयरम्यान र सदस्यहरूले के गर्न खोजेका हुन् भनी प्रश्न तिर्साएका छन्। चेयरम्यान, भाइस चेयरम्यान लगायत सबै सदस्यहरूलाई राज्य सरकारले नियुक्ति गरेको तर आफूलाई आफ्नै बोर्डको चेयरम्यान र केही सदस्यहरूले नजरअन्दाज गर्नु भनेको आज थामी समुदायहरू आफैमा अवहेलित हुनु हो भन्ने धारणा व्यक्त गरेका छन्। उहाँहरूसँग जुन जुन मान्छे इन्भल्भ छ, जुन जुन मान्छेलाई उहाँले करप्ट गर्नु सक्छ, उठाउनु सक्छ, उहाँहरूलाई मात्रै उठाएर त्यो ठाउँबाट लाने यो कसरी हुन सक्छ? दुधैमा 2 जना मात्रै थामी छ, मिरिकमा 2 जना मात्रै थामी छ। हेर्नुहोस् यो के हो? उहाँहरूले अहिले के गर्नु हुँदैछ भने हामी थामीको बिचमा उहाँहरूले एउटा आगो लगाइदिनु भएको छ, आगो लगाइदिनु हुँदैछ उहाँहरू। यो गर्नु खोजेको के हो? प्रोग्राम हुनुभन्दा अगाडि कुनै पनि एउटा यत्रो बोर्डको, एउटा सरकारले दिएको बोर्डको प्रोग्राम हुनुभन्दा अगाडि त केही इन्भिटेसन त हुनुपर्छ नि। एज अ भाइस चेयरम्यान, म एउटा भाइस चेयरम्यान, पश्चिम बङ्गाल सरकारले मलाई चाहिँ एउटा पोर्टफोलियो दिएर राखेको म मात्रै होइन, मेरो सम्पूर्ण साथीहरू। यो किन यस्तो भइरहेको छ? उहाँले वास्तवमा के चाहनुहुन्छ? मैले भन्दैछु, मैले धेरै अघिको एउटा प्रेस विज्ञप्तिमा पनि भनिसकेको थिएँ कि ल है मिलौँ मिलेर सबैजना गरिबभन्दा गरिबको थामी बनिनुपर्छ है। उहाँहरूले घर पास गर्दा मात्रै पास हुने। उहाँहरूको सामने म अझै पनि बिन्ती छ कि कसै थामीलाई भिक्टिमाइज नगराउनुहोस्, हामी सबै मिलेर यो सबै गरिबभन्दा गरिबको घर बनाऊ। मेरो चाहना अझै पनि यही छ यहाँहरूप्रति। अनि कोही पनि थामी भिक्टिमाइज नहोस्, कोही पनि थामी अवहेलना नहोस्, मेरो भनाइ यही छ। अमुटार कल्याण समाजको आयोजनामा गङ्गोत्री हाई स्कुल नजिक 13 माइलमा स्वर्गीय गोपाल गिरी स्मृति क्रिकेट प्रतियोगिता सम्पन्न गरिएको छ। गत 23 जनवरीदेखि शुभारम्भ गरिएको प्रतियोगितामा तराई, डुवर्स, सिलिगुडी लगायत अन्य स्थानबाट दलहरूले भाग लिएको थियो। विशेष गरी गाउँले परिवेशमा खेलाइएको उक्त खेलमा थर्ड अम्पायर पनि रहेका थिए। यसको फाइनल आगामी 21 फरवरीमा डिवाइसी बनाम सालुगढा 11 माझ सम्पन्न हुने भएको छ भने प्रतियोगितामा विभिन्न स्थानबाट 48 भन्दा अधिक दलहरूले भाग लिएका थिए। प्रतियोगिता विषय समाजका अध्यक्ष सञ्जय थापा अनि सचिव भीमकुमार सुनारले विस्तृत जानकारी दिएका छन्। गाउँलाई राम्रो होस्, एउटा गाउँको नानीहरूलाई राम्रो होस् भनेर चाहिँ उनीहरूले एउटा टुर्नामेन्ट खेलाउनु खेलाइरहेको छ र फाइनलको दिन चाहिँ डिआइसी दुर्पिन भर्सेस सालुगढा 11 चाहिँ फाइनल खेला खेल्नेछन्। फाइनल खेला हामीले 1 बजी राखेको छौँ र यसमा दर्शकहरू एकदमै आएर हेरिदियो भने एकदमै हामी यहाँनिर खेल्नेहरूप्रति अलिकति जोसहरू जाँगर बढ्ने थियो भन्ने हामी आशा राखेको छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खा पुलिस बटालियनमा गोर्खा जातिबाट केवल 4 जनाको मात्र नियुक्ति पाएको कुरामाथि क्रामक वा कालेबुङ आञ्चलिक समितिले जनाए आपत्ति। किशोर प्रधानले भने यो गोर्खाहरूको निम्ति षड्यन्त्रपूर्ण शोषण हो। असमबाट भाजपाको विरोध। भारतीय जनता पार्टी नेतृत्वको राज्य सरकारले गोर्खाहरूसँग अन्याय र अत्याचार गरेको गोर्खा नेता भास्कर दाहालको आरोप। मानव तस्करी अनि बाल यौन शोषण रोकथामबारे कालेबुङमा 1 दिवसीय सचेतना कार्यशाला सम्पन्न। सालबारी काजीमान प्रधान रोडमा रहेको कल्याण चोकलाई असित राई स्मृति चोकको नामकरण। यता थामी विकास बोर्ड चेयरम्यान र केही सदस्यहरूले आफूलाई भिक्टिमाइज गरिरहेको बोर्ड उपाध्यक्ष शेरबहादुर थामीको आरोप। अनि अम्बुटार कल्याण समाजको आयोजनामा स्वर्गीय गोपाल गिरी स्मृति क्रिकेट प्रतियोगिता सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जमिन बिक्रीको सूचना। 6 डेसिमल जमिन बाटोको छेउमै लोअर दलपचन्द 15 माइल एस टर्निङको छेउ कालेबुङमा बिक्रीको निम्ति उपलब्ध रहेको छ। इच्छुक महानुभावले झट्टै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 8348675537। I know you hate me, but I still love you. ग्लोरी मिडिया प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ द रियलिटी आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, सबीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612। जसलाई मनमुटुमा सजाएको हुन्छ नि उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु। हजुर एस्तरको पापा हुनुहुन्छ? ज्यू, तपाईलाई चिन्न सकेन नि। हजुर म एस्तरको हस्बेन्ड। फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु। सानो कुरा मैले घर छोड्नु चाहिँ हुन्थेन। होस् जान्न, किन झोक्नु हो। चर्चमा राम्रोसँगले हेल्प गर्नु ल। हामीले वहाँकै आज्ञा मान्नै पर्छ, जीवन वहाँकै इच्छामा सफल हुन्छ। तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुन्छ रहेछ। सबै व्यर्थ रहेछ, आफैले चाहे कहाँ हुँदो रहेछ। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029।
कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्टी रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्ट्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ।
यहाँ तपाईले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आरसिएमटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिएमटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिएमटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल, चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ।
अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।